राजेन्द्र महतोको कुरा गर्नुहुन्छ भने प्योर इन्डियन हो, यो नक्कली नेपालको ठेकेदारी काम गरेर नेपालमा ठेक्कापट्टा काम गरेर आएको एउटा मान्छे, राजाको विरुद्धमा 2-3 पटक युद्ध गरेको मान्छेले, राजालाई मार्न बम प्रहार गरेको मान्छेले, त्यसको बुढो भएपछि उसको बुद्धि फिरियो र बुद्धि भएर बिपी कोइरालाले नेपालमा राजा नभइकन नेपाल रहन्न, राजा नभइकन प्रजातन्त्र पनि रहन्न, टनल वार गर्छन्। नेपाली त वारियर हुन् नि। नेपालले त्यत्रो अङ्ग्रेजलाई विश्वलाई चाहिँ सूर्यास्त नहुने बनाउनेलाई दबाएर राखेको मुलुक हो। आज पनि त्यो शक्ति नेपालमा छ। प्रचण्ड, बाबुराम, राजेन्द्र महतो र उपेन्द्र यादवहरूको चाहिँ खुसियाली छ त फेरि यही विषयमा? के उनीहरू विखण्डन चाहन्छन्? यिनीहरू विखण्डन चाहन्छन्, जनताको राज्य चाहन्छन्। यिनीहरूले कतिवटा 87 वटा राज्य बनाउने भनेको थिए नि त नेपालमा चाहिँ। यिनीहरू को हुन् त भनेर प्रश्न उठ्न थाल्यो। हो, यिनीहरू को हुन्? तिनीहरू दलाल हुन्। के हुने? विदेशीको दलाल हुन्, विदेशीको पैसा खाएका सिपाही हुन्। चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, यी 3टा दल चाहिँ खालि पैसो मात्रै जहाँबाट आउँछ। अब विश्व चाहिँ एमसिसीको कारणले नेपालमा आएर चाइना विरोधी गतिविधि गरेर त्यसले युद्धको रूप लियो भने त्यो अहिलेको यो चाहिँ आणविक युद्धको रूपमा जाने अवस्थामा नेपालबाटै त्यो थर्ड वर्ल्ड वार हुन सक्ने सम्भावना हुन्छ। 100% नेपालीलाई मारेर मात्रै इन्डियाले यहाँ शासन गर्न सक्छ, नभएदेखि इन्डियाले शासन गर्न। यो वारियरको देशमा त्यत्रो अङ्ग्रेजलाई धपाएकोलाई इन्डियालाई धपाउन सक्दैन। नेपालमा ट्यालेन्सी पनि छ, नेपालमा बल पनि छ, बुद्धि पनि छ। अहिले तराईमा झन्डै 50% जनता इन्डियन आएर थपिएर बनेका छन्। इन्डियालाई एउटा भन्न सक्दैन। इन्डियाको त यिनीहरू के इन्डिया र क्रिस्चियन मिसनरीले सहयोग गर्ने नेता अमेरिकाको त कुछ बोल्नै सक्दैन। यिनीहरू केही पनि गर्न सक्दैन। अहिले सत्तामा बसेका एमाले, माओवादी र नेपाली काङ्ग्रेस यी 3टा दलै हुन्। यी दलबाट यस्ता कुरा दलभित्र कोही पनि योग्य माने छैन के। एउटा सुयोग्य नेता एक युगमा एउटा मात्रै जन्मिन्छ अरे के। अब गर्दा गर्दै त्यो रोग कसले ल्याइदियो? डक्टर र नर्सलाई त्यो रोग कसले पुर्याइदियो भने शेरबहादुरले पुर्याइदियो। जुन शेरबहादुरले खोप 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 भनेको थियो, धारा 8 अनुसार त्यो विशाल नेपाल नेपालको भूभाग हो। त्यो महाकाली नदीको काला पानी लिएको त हुँदै अहिले पनि हो, विशाल नेपालको पनि हो। 5 वर्षभित्र नेपाललाई सम्पन्न मुलुक बनाउन सक्ने ठाउँ छँदाछँदै यिनीहरूको त अराष्ट्रिय गतिविधि नेपाललाई चाहिँ अस्थिर बनाएर नेपाललाई इन्डियाले जे भन्छ त्यही गरेर जाने। यिनीहरू बौद्धिक मान्छे होइनन्। यिनीहरू मूर्ख, अर्धसिल्ली पाराका कुरा गर्ने मूर्ख मान्छे मात्रै हुन् यिनीहरू। नेपालमा सङ्घात्मक राज्य व्यवस्थाको माग कहीँ गरेको छ भने त्यो इन्डियाको बलमा, इन्डियाका मान्छेहरूको डिजाइनमा तराईका मानिसलाई उक्साएर गरेको। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा प्रदेशको नाम राख्ने क्रममा देखिएको विवाद, प्रदेश नम्बर 2 मा पक्ष र विपक्षमा देखिएको नारा जुलुस र विध्वंसले के सङ्केत गर्छ? प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश राख्नु उपयुक्त हो या होइन? मधेस भन्ने ठाउँ थियो या थिएन? भारतको मध्य प्रदेश अपभ्रंश भएर मधेस भएको भन्नेहरू पनि धेरै छन्। त्यहाँ धर्म, संस्कृति, रीतिरिवाज र इतिहाससँग जोडिएका थुप्रै नाम हुँदाहुँदै मधेस प्रदेश राख्नुपर्ने जरुरी किन पर्यो? यो हामी आज जान्ने प्रयास गर्नेछौँ। सँगै भारतले लिपुलेखमा सडक निर्माण गरेको कुरा पुरानो भइसक्यो। नेपाल सरकारले नक्सा सार्वजनिक गरिसक्यो, संसदबाट पारित गरिसक्यो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक निर्माणको कार्य जारी छ भनिरहँदा नेपालको सरकारले झारा टार्ने नाममा त्यो भूमि हाम्रो हो भन्ने बाहेक अरू गर्न सकेन। नरेन्द्र मोदीले त्यसो गर्नुको सङ्केत के हो र सरकारको लघुतावाजको कारण के हुन सक्छ? यो विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। समग्रमा नेपालको समसामयिक राजनीतिक विषयमा नै केन्द्रित भएर आज हामी चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तसँग संवाद गर्दैछौँ। सबैभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। संहितामा गइयो त्यो गलत कुरा छ भनेर अहिले आवाज उठिरहेको छ। संहितामा गएपछि नेपाललाई 7 टुक्रामा विभाजन गरियो। नाम राख्ने कुरामा विवाद अझै जारी छ। प्रदेश नम्बर 1 ले त नाम राख्न पनि सकेका छैन। प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश राखेपछि त्यसको पक्ष र विपक्षमा अहिले विरोध, भण्डाफोर र समर्थनको दुईटै कुराहरू हामी देखेका छौँ। मधेस प्रदेश
राख्नु उपयुक्त हो या होइन डाक्टर साहब? धेरैले मध्य प्रदेशका विषयमा आफ्ना राय प्रकट गरेका छन्। वास्तवमा मध्य प्रदेश नाम राख्नु उपयुक्त हो या होइन? मैले यहाँबाट सुरु गरेँ। तपाईँको प्रश्नको उत्तर पहिले नेपालको राजनीति त्यो शब्दले पनि नेपालको राजनीतिक दल र दलीय चरित्रको उल्लेख गर्नु आवश्यक हुन्छ। यसमा हजुर नामको कुरा गर्नुभन्दा नामसँग गाँसिएको राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, राजनीतिक दलका नेताहरूको क्षमताको कुरा गाँसिएको छ यसमा। अब प्रदेशको नाउँ त जे राखे पनि एउटा नाउँ राख्ने हो। नाउँ जे राखे पनि त्यसलाई चाहिँ हामीले यो राम्रो नराम्रो भन्नुभन्दा जनताको बहुमतले राखेको नाउँलाई जे नाउँ राखे पनि त्यसलाई नेपालको एउटा नाउँको रूपमा लिन सकिन्छ। तर त्यसभन्दा पूर्वी कुरा के भने, एउटा जनताले चाहेअनुसार गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, जातीय धर्मनिरपेक्षता, जातीयता लगायत यावत कुरा जनताले जे मागे त्यो मागे अनुसारको संविधान नेपालमा बनाएर लागू गर्दाखेरि त्यो चाहिँ नेपालका जनताको माग अनुसार, नेपाली जनताको नेपालको खाँचो अनुसार, नेपालको आवश्यकता अनुसार र नेपाली जनताको हित र कल्याण हुने अवस्थामा चाहिँ आउन सक्नुपर्छ। त्यो आउन सकेको छैन कुनैमा र यसको पछाडि दलको सबै मुख्य गरेर सत्तामा जाने दलको क्षमता नभएको साबित गर्छ यसले। नाउँ एउटा राख्ने कुरा प्रदेश 1 र प्रदेश 2 मा मात्रै विवाद भएन, धेरै ठाउँमा विवाद भएर धेरै पछि प्रदेशका नाउँ राख्न सकेका हुन्। एउटा नाउँ राख्ने कुरामा पनि निजता, यति निजता छ कि त्यो चाहिँ पञ्चायत कालमा राखेको नाउँ दोहोऱ्याउने एउटा कर्णाली अञ्चलले बाहेक अरूले त्यो पञ्चायतमा राखेको नाउँ हुनु नेपालको नाउँ हो नि। त्यो पञ्चायतले राखेको होस् कि दलीय व्यवस्थाले राखेको नाउँ अब भन्ने बेलामा त कतिपय अवस्थामा चाहिँ माओवादीका नेताहरूले छलाङ मार्ने नाउँमा चाहिँ नेपालको फेर्ने, यो पनि फेर्ने, यो पनि फेर्ने भन्दा झन्डा पनि फेर्ने, नेपाल नामै फेर्ने, खारेज नेपालको नामै फेर्ने भन्ने जस्ता कुराको क्रमका त्यो अनैतिक र चरित्रहीन, अराष्ट्रिय र नेपाललाई विलय गराउने अवस्थाका कुराहरूको चरित्रले गर्दा तल्लो तहसँग गएको यो चाहिँ मधेसको नामाकरणको कुरा चाहिँ अहिले बहुमतको आधारमा, 2/3 बहुमतको आधारमा गर्नुपर्ने अन्तिम अवस्था, अन्तिम चरणमासम्म यत्रो लामो अवधि, एक पदावधि 5 वर्षसम्म नाम राख्न सकेनन्। त्यो चाहिँ मधेसका प्रदेश 2 र प्रदेश 1 का मान्छेको कमजोरी, लापरवाही अथवा उनीहरूको कुरा मात्रैको कुरा होइन। राष्ट्रिय स्तरमा आउनुहोस् न, राष्ट्रिय स्तरमा अरू बाँकी नेपालमा चाहिँ 75 जिल्लालाई पञ्चायत कालको यथावत नराख्ने भनेर 77 जिल्ला बनाए राजनीतिक स्वार्थको लागि। चितवन र रुकुमलाई 2टा चाहिँ बनाए, नवलपरासी र रुकुम। अब त्यो नवलपरासी भनेको चितवनको आधा, परासीको आधा गरेर नवलपरासी भएको। त्यसलाई नवलपुरपट्टिको एउटा नाउँ र परासीपट्टिको एउटा नाउँ राख्न नभने नाउँ अहिलेसम्म राख्न सकेका छैन सरकारले पनि, केन्द्रीय सरकारले पनि। रुकुम पूर्व, रुकुम पश्चिम भनेर राखेको छ। एउटा चाहिँ जिल्लाको नाउँ कारण गर्न सक्ने क्षमता केन्द्रीय सरकारले पनि राख्दैन। तराईको कुरा मात्रै होइन, तराईको मलाई तराई नाउँ राखे या मधेस, नेपालको चाहिँ नेपाली जनबोलीको आधारमा लिने हो भने मधेस राखेको भए राम्रो हुन्थ्यो। किनभने नेपालका जनताले मधेस भन्छन् तराईलाई। तराईको भूखा अङ्ग्रेजीमा यसलाई प्लेन लाइन, नेपालको प्लेन लाइन एरिया भनेर चाहिँ अङ्ग्रेजीमा भन्ने गरेको छ र नेपालको जनबोलीमा त्यो तराई भएको भएदेखि उचित हुन्थ्यो। अब यो सानो नाउँ राख्ने कुरामा तराई, मधेस जेसुकै राखेर पनि, जेसुकै मानिस नाउँ राखे पनि त्यो नेपालको संस्कार संस्कृतिसँग मिल्दो नाउँ भयो भने कुनै आपत्ति छैन कि। नामलाई के राख्या छ? मधेस प्रदेश नाम राखेकोमा डाक्टर साहबको आपत्ति छैन? मलाई मधेस प्रदेश आपत्ति त छैन जे भए पनि नाउँ राखेको कुरामा।
तर प्रदेश त्यसको नाउँ चाहिँ मधेस राखेको भए उच्च कोटिको हुन्थ्यो। मधेसै राखे त होइन, अहिले त यिनीहरूले मध्य के अरे मधेस यिनीहरूले राखेको छ, त्यसलाई चाहिँ तराई राख्नु पर्थ्यो। हो त्यहीँनिर नि जस्तो मधेस राख्दाखेरि यहाँनिर मान्छेहरू मधेस राख्दाखेरि चाहिँ त्यो नाम मधेस राखेर पनि आपत्ति छैन मलाई चाहिँ। तर नेपाली जनबोलीले प्लेन लाइनलाई के भन्ने गर्छन् भने तराई भन्छन्, तराई झर्ने, तराई जाने, तराई बस्ने, तराईका पहाडमा आउने भनेर नेपाली बोलीमा जनबोलीमा मधेसभन्दा तराई बढ्ता प्रचलनमा छ। यहाँनिर विरोध र समर्थन दुइटै देखियो डाक्टर साहब। जस्तो नि मधेस राख्दाखेरि मधेस भन्ने हाम्रो ठाउँै होइन तराई हो, मधेस भनेपछि त्यहाँका थारू पहाडेहरूको सम्बन्धन भएन, मधेस चाहिँ मध्य प्रदेश भन्ने भारतको जुन एउटा प्रान्त छ त्यो अड्कलबाजीको नाउँ हो, त्यो हो कि होइन थाहा छैन। त्यसले त्यो भाषा इन्डिकेट गर्छ मध्य प्रदेशबाट बसाइ सरेर आएका मान्छे बसेको थलो। अब जुन बेला जङ्गल थियो, त्यो जङ्गल भएको बेलामा चाहिँ त्यहाँदेखि आएर मान्छे बसेका थिए भन्ने अनुमानको घरको कुनै ऐतिहासिक तथ्य छैन, त्यसको अनुमानको कुरा मात्रै हो। अब अहिले चाहिँ तर यिनीहरूले गरेको व्याख्या चाहिँ मधेसले जनआन्दोलन गरेर यसलाई चाहिँ स्वतन्त्र राज्य बनाउने अभियानमा कैयौँ त्यहाँका स्थानीय मान्छेको मृत्यु समेत भएको हुनाले त्यस हिसाबले त्यो नाउँलाई ऐतिहासिक महत्त्व राख्छ भनेर जुन त्यहाँ व्याख्या गर्ने यसको समर्थकहरूले स्थानीय मानिसले जुन व्याख्या गरेका छन् त्यो व्याख्यालाई गलत भन्छु म। किनभने मधेस नेपालको भूभागबाट विखण्डन गराउने प्रवृत्तिमा गएकोलाई समर्थन गरेको भन्ने जुन व्याख्या गरिएको छ त्यो गलत हो, त्यो गलत व्याख्या हो। कुनै पनि मुलुकको कुनै पनि भूभाग विखण्डन गराउने अथवा पृथक गर्ने लिएर जाने कुरा जब चाहिँ त्यही मधेसको त्यो कुरा इन्डियाको रहले नेपालमा उक्साएका बिहारीले उक्साएको अवस्थामा आएको घटनासित गाँच्न सकिन्छ। त्यो कस्तो हो डाक्टर साहब? त्यो अब त्यसलाई गाँच्न सकिन्छ जबकि त्यो इन्डियाको रहले नेपालमा यो भूमिका खेलिराखेको अवस्थामा आएको त। अब यसलाई मैले अलि स्पष्ट पार्ने, त्यो इन्डियामा चाहिँ जम्मू काश्मीर जो स्वतन्त्र एउटा देशलाई इन्डियाको संरक्षित मुलुकमा आएको थियो, हिन्दू राजा र मुस्लिम जनताको बहुमत भएको अवस्थाको कारणले उत्पन्न विवादमा भारतमा बन्दकी राखिएको अथवा संरक्षित राज्य बनाइएकोलाई भारतमा त्यो स्वतन्त्र देश स्वतन्त्र राज्य बनाइएको अवस्थामा भारतले अहिले इन्डियामा चाहिँ त्यहाँको धारा 370 र 35A लाई प्रयोग गरेर चाहिँ इन्डियामा विलय गराउँछ। जब त्यही मुलुकको ले अरू देशका भूभागलाई इन्डियामा बढाउँदै मिलाइ गरेर एकत्रित बनाउँदै जाने रणनीति गर्छ, त्यही देशका मानिसको त्यही देशको राजनीतिले नेपालको तराई भूभाग अथवा यिनीहरूले तराई जुन भने मधेस भूभाग जुन छ त्यो भूभागलाई त्यहाँका जनतालाई भारतीय मूलका हुन् भनेर उक्साएर भारतको संरक्षणमा नेपालमा पहाडका मानिसलाई तराईका मानिसले बाटो बन्द गरेर नाकाबन्दी गर्ने सम्मको कुनियत काम भएको अवस्थालाई त्यसकै समर्थनमा यो चाहिँ प्रान्तको कुराले बढी चर्को नेपालमा प्रान्तीय सरकार बनाउने चर्को आवाज निक्लेको पनि तराईकै कारणले हो। नेपालमा संघात्मक राज्य व्यवस्थाको माग कहीँ गरेको छ भने त्यो इन्डियाको बलमा इन्डियाका मान्छेहरूको डिजाइनमा तराईका मानिसलाई उक्साएर गरेको। त्यो तराईको नाउँबाट अरूको छानिँदै गरेर माओवादीहरूले नेपाललाई टुक्राउने जातीय राज्य बनाउने माओवादीको जुन चाहिँ संयन्त्र छ त्यो संयन्त्र फेरि तराईको संयन्त्रमा इन्डियाको रहको भूमिकाबाट यसरी आयो, इन्डियाको सहदेशको भूमिकाबाट आयो भने माओवादीलाई जातीय राज्य बनाउने युरोपको क्रिस्चियन मिसनरीको निर्देशनमा आएर नेपालमा माओवादीले यो किसिमको गरे। जति यी गलत कुराहरू भएछन् नेपालका दलका अनावश्यक र देशलाई विध्वंस बनाउने देशलाई विभाजन गरेर टुक्रा बनाउने आधारमा आएछ। भूमिका खेलेका दलले नेपालका दलले भूमिका खेले, नेपालको लागि खेलेनन्,
कि क्रिस्चियनको लागि खेले कि रको लागि खेले, त्यो खेलेर आएको विवादमध्ये सङ्घात्मकता हो। सङ्घात्मकमा चर्को सङ्घात्मकको कारक तत्त्व बनेको मधेस हो। अब त्यो मधेसको तराईको भूखण्ड जुन तराईको भूभागको हिसाबले नेपालमा चाहिँ विभिन्न के समस्या जुन जन्मेका छन्, ती समस्यामा सँग गाँसिएका धेरै तत्त्वहरू छन्। त्यसमा सबभन्दा चर्को तत्त्व चाहिँ नागरिकता हो। नागरिकतामा उस्तै अनुहार र एउटै भाषा मिल्ने बिहार र युपीका मानिसलाई नेपालमा खोजेर तराईको भूभाग, तराईको जनसङ्ख्या नेपालको 1/3 जनसङ्ख्याभन्दा कम भएको जनता अहिले तराईमा झन्डै 50% जनता इन्डियन आएर थपिएर बनेका छन्। अब नेपालको त्यो तराईको सङ्ख्या बढाउनलाई नेपालमा सिक्किम जस्तै नेपाललाई 2/3 अथवा 1/3 बहुमत जनमत सङ्ग्रह गर्यो भने 50%, 51%, 51-49 बनाएर भए पनि नेपाल इन्डियामा विलय बनाउने जातीय राज्यको आशय क्रिस्चियनहरूले नेपालमा चाहिँ क्रिस्चियनाइजेसन गर्नलाई जातको बिचमा झगडा बनाएर एक जातले अर्को जातमा नेपालीमा अनेकतामा एकता भएकोलाई खलबल गरेर त्यसलाई विध्वंस बनाएर साम्प्रदायिक दङ्गा मचिरहेको छ नि। अहिले चाहिँ यहाँ बाहुनवाद भन्ने, यो तराईका मानिस र पहाडका मानिस भन्ने बाहुनवाद भन्ने, अनि त्यसपछि मङ्गोलवाद भन्ने, मङ्गोलको कुरा चाहिँ नाकबुच्चे र चुच्चेका कुरा चाहिँ, अनि त्यसपछि आएर जातीय राज्यका कुरामा हक अधिकारको कुरा, यो जातले यति पाउने, यो जातले यति पाउने, अनि पक्षपातका कुरा, एकले अर्कालाई यो जति भए पनि आज समाजमा एक जातले अर्कोसँग अब खुकुरी लिएर लड्न मात्रै बाँकी छ। त्योभन्दा अगाडिको स्टेपमा चाहिँ एक जातले अर्कोलाई आलोचना गरेर दमन गरेर राख्ने वातावरण बनिसक्यो। भनेपछि तपाईँसँगको कुराले के सङ्केत गरे, मैले के पाएँ कन्क्लुजनमा भने नेपालमा जातीय द्वन्द्व र धार्मिक द्वन्द्व मचाइदिने युरोप, पश्चिमा क्रिस्चियन र नेपालमा विखण्डन गरेर नेपालको भूभागलाई चाहिँ भारतमा मिसाउनेमा प्रयोग भइरहेछ र यी दुईटाले नेपाललाई तहस-नहस पार्न खोजेका छन् भन्ने तपाईँको तर्क हो। अब त्यसो हो भने मधेस प्रदेश नाम राख्दाखेरि मधेस प्रदेशले अधिकार प्राप्तिको ढोका खोल्यो भनेर राजेन्द्र महतो, उपेन्द्र यादव, प्रचण्ड, बाबुरामहरूले भनिरहेछन्। संहिताको सही कार्यान्वयन भयो नाम मधेस प्रदेश राख्दाखेरि भनेर उनीहरूको तर्क छ। तर कतिपयको तर्क के छ भने मधेस प्रदेश नाम राखेर विखण्डनको बिरुवाको अङ्कुरण सुरु भयो, बिरुवा उम्रियो, अब नेपाल विखण्डनको खतरामा गयो भनिरहेछन्। यो कुन चाहिँ ठिक हो डाक्टर? यो मलाई लाग्छ यो उनीहरूले चाहेको कुरा, रहले चाहेको कुरा यी दलहरूले बोलिरहेका छन्, पुरा गर्दैछन्। अब त्यो तराईको नेपालको पहिलो आवश्यकता नेपालको कुनै पनि आर्थिक, राजनैतिक, सांस्कृतिक, धार्मिक, नैतिक अनि ऐतिहासिक सबै कारणले नेपाल सङ्घात्मक, भूक्षेत्रको कारणले नेपाल सङ्घात्मकमा जानै नहुने अवस्थाको लाई तोडेर सङ्घात्मकता ल्याउनुको नेपालको जनताको ल्याउनुको मुख्य कारण मधेस नै, यो तराई नै हो। मुख्य कारण तराई हो। अब रहेको चाहिँ तराईलाई एक तराई, एक मधेस एक प्रदेश भन्ने रहेको डिजाइनमा तराईबाट आएको, त्यसमा थारू जातिहरूले गरेको विद्रोहको कारणले त्यो एक मधेस एक प्रदेश बनाउन सकेनन्। किनभने थारूमा शुद्ध नेपाली राष्ट्रवादी सोच छ र पश्चिम नेपाल थारूको बाहुल्य छ। त्यो हुनाले शुद्ध राष्ट्रवादी सोच त इन्डियासँग कुनै हालतमा एट्याचमेन्टमा जान सक्ने, किनभने इन्डियामा जस्तो बिहार र युपीमा नेपालको भाषा र नेपाली जातिको बिहाबारी लेनदेनको जस्तो चाहिँ ठुलो प्रभाव छ, त्यस्तो चाहिँ थारूको, नेपाल र इन्डियाका थारूको बिचमा इन्डियापट्टि थारूको सङ्ख्या एकदमै कम छ र थारूको हिसाबले उनीहरू इन्डियाप्रति एट्याचमेन्ट नभएर हामी विशुद्ध नेपाली संस्कार संस्कृतिबाट जोडिएर बसेका उनीहरू यसमा सहमत नभएको कारणले एक मधेस एक प्रदेश बन्न सकेन।
अब त्यो बनेको भए फेरि पहाडी भूभाग त्यस बेलाको माग एक मधेस एक प्रदेश बनाउने पछिको माग चाहिँ 2 प्रदेश मधेस 3 प्रदेश पहाड भन्ने त्यस बेलाको माग थियो। जम्मा 5 प्रदेश बनाउने भन्ने माग थियो। अब त्यो माग राजनीतिक कारण र इसाई र रहको इन्डियाको डिजाइनमा भएको थियो। त्यो माग पनि नेपालको अस्तित्वमा नेपाली जनताले स्वीकार त आजसम्म कुनैलाई पनि गरेका छैनन्। त्यो सङ्घात्मकतासित जोडिएको कुनै पनि कुरा नेपाली जनताले स्वीकार गरेकै छैनन्। त्यो केही दलका नेता हो, त्यो नेता उठाइएका खाएका अंशबन्डा भाग इन्डियाको कलो खाएकाहरूले उठाएको कुरा हो। अब त्यो उठाएको कुरालाई चाहिँ गर्ने कुरामा तराईतिर प्रभाव के मात्रै छ भने बिहाबारीको एउटा प्रभाव छ इन्डियनसँग, अर्को प्रभाव भाषाको प्रभाव छ। भाषाको प्रभावले गर्दाखेरि चाहिँ नेपाललाई नै अलग्गै टुक्राउने भन्ने अवस्थाको कुरा चाहिँ हुन सक्दैन। यो अवस्थासित वास्तवमा मैले देखेको त कुरा इन्डियाका मान्छेले पनि यो कुरालाई अगाडि बढाएर यतातिर अगाडि गयो भने इन्डियाको पनि 10औं टुक्रामा इन्डिया पनि विभाजन हुन्छ। यस्तो माग गर्ने इन्डियामा थुप्रै छन्। आसामतिरका 7वटा राज्य बनाउनु पर्ने इन्डिया टुक्र्याउनुबाट बचाउनुको लागि गराएको मात्रै हो। आसाम एउटा आसाम थियो। पहिले चाहिँ प्रान्त बनाउँदाखेरि सुरुका 15 हुँदाखेरि आसाम एउटा प्रान्त थियो। अहिले त्यसैलाई 7वटा बनाइसकेका छ। यसरी इन्डिया नै आफ्नो कमजोर अवस्थामा आएकोमा भोलि जम्मू काश्मीर चाहिँ इन्डियामा आउँछ भन्ने कुरा होइन। इन्डियाले जबरजस्ती के गरेर राखेको छ भने जसरी चाहिँ विशाल नेपाललाई जबरजस्ती इन्डियामा राखेको छ त्यस्तै अवस्थाबाट इन्डियाले चाहिँ राखेको अरू चाहिँ जुन अवस्था छ इन्डियाले राखेको यो फ्रेजाइल रूपमा बनाएर राखेको छ। इन्डिया पनि नेपाललाई टुक्राउने, नेपाल जस्तो सानो इन्डियाको एउटा प्रान्तभन्दा सानो 3 करोड जनसङ्ख्या भएको 1.5 लाख करिब क्षेत्रफल भएको जनसङ्ख्यालाई इन्डियाको एउटै प्रान्त भनेर युपीलाई नै लियो भने पनि 22 करोड जनसङ्ख्या छ इन्डियामा। नेपाल 7वटा प्रान्त बनाउनु पर्छ भने त युपीलाई कतिवटा प्रान्त बनाउनु पर्यो? युपीलाई 7 21 7 49वटा प्रान्त 49वटा 50वटा प्रान्त बनाउनु पर्छ बिहारलाई पनि। त्यसको कुनै वैज्ञानिकता छैन। प्रान्त किन चाहियो भने त्यसको वैज्ञानिकता चाहिन्छ। यो वैज्ञानिक आधार विश्वमा 2टा आधार मात्रै छ। यो सङ्घात्मक राज्य व्यवस्था आधार छ। विश्वले मानेको आधार 2टा हो सङ्घात्मक राज्य व्यवस्था। एउटा आधार हो देशको जनसङ्ख्या, देशको भूक्षेत्रफल अत्यन्त ठुलो भयो र केन्द्रले त्यो भूक्षेत्रफलको कुना कुनामा शासन गरेर जाँदाखेरि ढिलो हुने हुन्छ र जनताले राम्रो सेवा समयमै राम्रो सेवा पाउन सक्दैनन् तुरुन्तै भन्ने आधारमा भूक्षेत्रफल ठुलो भएको मुलुकमा प्रान्त चाहिन्छ, प्रान्तीय सरकार चाहिन्छ। त्यस्तो इन्डिया उदाहरणको निमित्त लिन सकिन्छ, अमेरिकालाई उदाहरणको निमित्त लिन सकिन्छ। तर त्यही कुरा चीन र क्यानाडा पनि त्यत्तिकै ठुला देश भएर पनि क्यानाडामा साँच्चै भन्यो भने जम्मा 2टा प्रान्त छन्। त्यो 2टा प्रान्त के को आधारमा रह्यो भने युरोपबाट माइग्रेट गरेर जाने भाषाको बेलायती वंशजहरूको अङ्ग्रेजी भाषा भएको आधा क्यानाडा छ, एक साइडमा अङ्ग्रेजी मात्रै बोलिन्छ, आधा फ्रेन्च क्यानाडा भएछ। त्यो अर्को भाषा भएको कारणले 2टा भाषाको भाषिक हिसाबले 2टा मात्रै प्रान्त छ। ठुलो भएर पनि धेरै प्रान्त छैन। चीनमा त प्रान्तै छैन भने नि हुन्छ। 6वटा प्रान्त जस्तो देखिएछ शासन गर्ने तरिकाबाट, तर चीनमा चाहिँ प्रान्तै छैन। त्यो चीनलाई प्रान्त मान्नु नै उचित हुँदैन। एउटा देशको एउटै प्रान्त छ। अमेरिकाले 2टा प्रान्त मान्छ, एउटा फर्मोसा मानेको छ। हामी कहाँ डिजाइन अन्तर्गत गरियो। अब नि मैले जान्न खोजेको कुरा नि जस्तो रले नेपाललाई टुक्राउन खोजिरहेछ भनेर तपाईँले पहिला पञ्चायतकालदेखि नै गर्यो भन्ने विश्लेषण गरिरहनु भएको छ। अब के साँच्चीको अहिले मधेस प्रदेश नाम राख्नु पनि विखण्डनकै डिजाइन हो? 8वटा जिल्लालाई प्रदेश नम्बर 2
अन्तर्गतका 8वटा जिल्लालाई मधेस प्रदेश भनियो। पहिला त एक मधेस एक प्रदेशै भनियो, त्यो भएन। अब 8वटा जिल्लाको मात्रै मधेस प्रदेशलाई त्यो पनि रकै डिजाइनमा टुक्राउन खोजेर मधेस प्रदेश राखिएको हो त? होइन, त्यसमा चाहिँ मधेस स्वायत्त राज्य हुनुपर्छ भनेर इन्डियाले उक्साएर उक्सिएको थलो जनकपुर एरिया मात्रै हो। उता कोशी पूर्वको यो आवाजलाई उहिल्यै जुन बेलादेखि आवाज उठाए मत्थर गरेर तराईका मान्छे त्यता गएर भाषण गर्न पनि सकेका छैनन्, आजसम्म सकेका छैनन्। अस्वीकार उहिल्यै भइसक्यो, उहिले प्रतिकार भइसक्यो, पञ्चायत कालमै भएको। पश्चिम तराई पनि अस्वीकार भइसक्यो। पश्चिम तराई पनि थारूहरूको त्यतापट्टिको थारू भएपछि अथवा यो राप्ती पारी भन्नुपर्छ, राप्ती नदी पारी पश्चिमतिरको भूभागलाई पनि यसले प्रभाव पार्न सकेन, त्यसको प्रतिकार भयो। जुन बेलामा चाहिँ यो यसको आवाज उठाइरहेको थियो, कोशी पूर्वको भूभागलाई पनि यसको प्रतिकार भयो, यिनीहरूले बढ्न सकेनन्। र यसको अलिअलि झिनो म्याक्सिमम उठेको सप्तरीदेखि यही जनकपुरसम्मका 8वटा जिल्ला, 8वटै जिल्ला होइन। यो वीरगञ्जपट्टिको मान्छे जुन अहिले विरोध गरेका छ यो तराई पक्षको हिसाबले होइन, त्यो वीरगञ्ज पक्ष त राष्ट्रिय रूपमा नेपालको राष्ट्रिय रूपमा चाहिँ आएको अवस्था। 12 वर्ष रौतहटसम्म चाहिँ त यो मागेका होइनन्। तर उनीहरूको माग त राजधानी जनकपुर भयो, जनकपुर राजधानी मान्न सकिन्न भन्ने विरोध हो। मधेस प्रदेशको विरोध त देखिया छैन नि। होइन, त्यो विरोध त गरेको प्रदेशको उनीहरूको त्यो प्रदेशको नाउँसम्म पनि असन्तुष्ट छ। त्यो नाउँलाई लिएर विरोध गरेका छन् के उनीहरूले। तर यही कुरामा चाहिँ प्रचण्ड, बाबुराम, राजेन्द्र महतो र उपेन्द्र यादवहरूको चाहिँ खुसियाली छ त फेरि यही विषयमा। के उनीहरू विखण्डन चाहन्छन्? उनीहरू विखण्डन चाहन्छन्, जनताको राज्य चाहन्छन्। यिनीहरूले कतिवटा 87वटा राज्य बनाउने भनेको थिए नि त नेपालमा चाहिँ, 87वटा चाहिँ। पछि चाहिँ गएर थोरै 2जना 3जना जनसङ्ख्या भएको जातीय राज्य चाहिँ 123वटा जनसङ्ख्याले नेपालमा भाषा 123वटा भाषा भएको भाषिक हिसाबले अथवा जातको हिसाबले छुट्याउने भएर त्यो 3जनाको राज्य कहाँ हुने भने त्यो ऊ आफैले उठाएको प्रश्नमा आफै अलमल लिएर गलाङगुलुङ भएर मात्रै यो 7वटा प्रदेश। प्रचण्ड बाबुरामहरू चाहिँ किन चाहन्छन् त? यिनीहरू कुनै सिद्धान्तको राजनीति गरेका मान्छे होइनन्। यिनीहरू चाहिँ जे कुरा नि परपरी गर्ने के, जे कुरा नि बटार्ने घडेङ कुनै देश बनाउने कुरामा चाहिँ यिनीहरूको कहिले एक दिन समय दिएको देख्नु भएको छ यी पार्टीहरूले? देशमा चाहिँ कोभिड कसरी नियन्त्रण गर्ने भनेर एक दिन 1 घन्टा समय दिएका छन्। देशमा विदेश गएका जम्मा विदेश त पठाउने, यिनीहरूले विदेश पठाएर यहाँ कमजोर बनाएर इन्डियनलाई नेपालमा ल्याउने, नेपालीलाई विदेश पठाउने योजनाभित्र नै पारेका छन्। विदेश पठाएको त बाबुराम र प्रचण्डले होइन र, बाबुराम र प्रचण्डले जम्मै चाहिँ नेपालको 80-85 लाख 1/3 जनसङ्ख्यालाई विदेश पठाउने वातावरण यिनीहरूले बनाएका छन्। अब विदेशबाट फिर्ता ल्याउने एउटा योजना गरेका छन्, जबकि यसलाई चाहिँ एउटा योजनाले फिर्ता ल्याउन सकिन्छ। नेपाललाई एउटा निर्वाचन अवधिमा अथवा 5 वर्षभित्र नेपाललाई सम्पन्न मुलुक बनाउन सक्ने ठाउँ छँदाछँदै यिनीहरूको त अराष्ट्रिय गतिविधि नेपाललाई चाहिँ अस्थिर बनाएर नेपाललाई इन्डियाले जे भन्छ त्यही गरेर जाने यिनीहरू बौद्धिक मान्छे होइनन्। यिनीहरू मूर्ख, अर्धसिल्ली पाराका कुरा गर्ने मूर्ख मान्छे मात्रै हुन् यिनीहरू। किन यिनीहरूलाई देशको माया भएन त? जस्तो नि तपाईँले होइन, यो कुनै किसिमको तपाईँको कसैको कर्मचारी भएर कसैको तलब खाएर तलबी काम गर्ने मान्छे भयो भने त्यसको देशप्रति माया हुन्छ र? तर जनताले सधैँ यिनीहरूलाई बोक्नुपर्ने कारण चाहिँ के रहेछ? त्यस्ता जनता भनेको कस्तो हुन्छ भने एउटा मान्छेले भक्काइदियो भने जापानमा जस्तो विकसित देशमा चाहिँ हाराकिरी गर्ने एकजना मान्छेले भकाइदिएर आज चौथीको दिन 9:33 जाँदाखेरि चाहिँ ब्लेडले हाराकिरी भन्छ तिनीहरूले, हाराकिरी ब्लेडले चिरेर रगत फालेर मर्यो भने सोझै स्वर्ग गइन्छ भनेर एउटा मान्छेले भनिदियो। त्यो भनेका भएर 1000 मान्छेले आएर चिरेर ज्यान फाले। अब त्यो इतिहास विश्वको मान्छे सेन्टिमेन्टल कुरा गरेर लिएर गयो भने जुनसुकै गलत कुराको पनि पक्षमा लाग्ने मान्छे पाइन्छन्। कारण असल मान्छे चाहिँ विवेक प्रयोग गरेर त्यसको दायाँ बायाँ उ गर्छ। अब धेरै मान्छे जेसुकै अपराधी कुरा गर्दा पनि धेरै मान्छे हुन्छ। तपाईँले चोरको सङ्गठन बनाउनु भयो भने त्यो सङ्गठन पनि बन्छ, चोरहरूको नि सङ्गठन हुन्छ नि।
बसमा चाहिँ तपाईँहरूले चोर्न कसरी चोर्ने, कसरी भाषा बोल्ने, कुन चाहिँ शब्द प्रयोग गर्दाखेरि के काम गर्ने भनेर सङ्गठन बनाएको बसभित्र पकेटमाराहरूको सङ्गठन तपाईँले नेपालको प्रहरीले निकालेको तथ्याङ्क पढ्नुभएको छ नि त। चोरको पनि सङ्गठन हुन्छ, अब ठगको पनि सङ्गठन हुन्छ, लुटेराको पनि सङ्गठन हुन्छ। भनेपछि नेपाल विखण्डन गर्ने विषयमा यी राजेन्द्र महतो, उपेन्द्र यादव, प्रचण्ड, बाबुरामहरू एक ठाउँमा छन् भनेर तपाईँले सङ्केत गर्न खोज्नुभयो? यिनीहरूको सङ्गठन होइन, त्यस्तै सिल्लटहरू मान्छेको हो। उपेन्द्र महतोलाई भने केही त यस्ता मान्छे छन् जो इन्डियाबाट चाहिँ पठाइएका इन्डियन नै हुन्। राजेन्द्र महतोको कुरा गर्नुहुन्छ भने प्योर इन्डियन हो, नक्कली नेपालको ठेकेदारी काम गरेर नेपालमा ठेक्कापट्टा काम गरेर आएको एउटा मान्छे। अब सूर्यबहादुर थापाको पालामा चाहिँ चाकडी कसरी गरेर नागरिकता लिए, उनको नागरिकताको नै विवादित छ। अहिले यो सरकारले त्यस्तो कुरा खोज्नै सक्दैन। बाउको भन्दा नागरिकता ल्याएका छन्, नागरिकता लिएछ। अब यो अनि परिवार चाहिँ लिएर आएछ, त्यस्तालाई भोट हालेर जिताउँछन् नेपालको। अनि उनीहरूले खुसियाली व्यक्त गरिरहेछन् कि मध्य प्रदेशले अधिकार प्राप्तिको ढोका खोल्यो भनेर। यो कुरा मात्रै, कुराको लागि कुरा हो। नेपालमा म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने म मधेसमा बसेको छु, मधेसमा जाहिर खाएको छु, मधेसमा घुमेको छु। नेपालमा मधेसमा भएको राष्ट्रिय एकता बनाइराख्न र नेपालको त कट्टर नेपाल भक्त जनसङ्ख्याको बाहुल्य छ मधेसमा। तर यिनीहरूले बिगार्ने मान्छे थोरै छन्। यी थोरै मान्छेलाई बिगार्छन् र चुनावको बेलामा के कता कताको पैसा ल्याउँछन्, चुनावको बेला अलिअलि सिट लिइहाल्छन् यिनीहरूले। अब त्यो लिएर मानिसको अहिले नेपालमा भोट विशुद्ध भोट हुन्छ भन्ने कुरामा विश्वासै गर्न। तर मध्य प्रदेश नाम राख्नु नेपालको सुरक्षाको लागि खतरा भयो। मधेसमा तराईमा चाहिँ नि त्यही मिथिला थियो, इतिहास बोकेको, संस्कृति बोकेको मिथिला प्रदेश राख्दै भए पनि हुन्थ्यो, भोजपुरा प्रदेश राख्दै भए पनि हुन्थ्यो, अरू कुनै नेपालकै नामबाट राख्दै भए आज त्यहाँ बस्ने पहाडीलाई पनि अपनत्व हुन्थ्यो, त्यहाँ बस्ने थारूहरूलाई पनि अपनत्व हुन्थ्यो। यो मध्य प्रदेशले झन् विखण्डनको बिउ रोप्यो भन्छन् क्या डाक्टर साहब। त्यो त विखण्डनको बिउ त त्यो प्रदेशको कारणले विखण्डनको बिउ, सङ्घात्मकता ल्याउनु नै विखण्डनको बिउ हो, जातीय राज्य भन्नु नै विखण्डनको बिउ हो। अब नेपालमा भाषिक दलित भन्नु नै विखण्डनको बिउ हो। नेपालमा छुवाछुत प्रथा चाहिँ 2019 सालको देखि छुवाछुत प्रथा अन्त्य भइसकेर छुवाछुत प्राय सकिसकेको। अनि दलित पिछडिएको जात भन्ने हुँदैन नि, यिनले इन्डियाबाट बोरो गरेर दलित शब्द पनि ल्याए। दलित भनेको के हो? कहाँ नेपालमा थियो दलित? अम्बेडकरको शब्द होइन र यो? अब उसले त अम्बेडकरको शब्द त्यही त इन्डियाबाट आयो, रहले ल्यायो, इन्डियाको सापाटी ल्याए। अब लोकतन्त्र भन्ने पनि अम्बेडकरको शब्द हो नि, अम्बेडकरले लिएर आए। लोकतन्त्र इन्डियाको नेपालमा लिएर आए नि, लोकतन्त्र होइन नि त, हाम्रो त प्रजातन्त्र हो नि। जब इन्डियाकै दलाली गर्छन् भने इन्डियाका शब्द, इन्डियाको भाषा, इन्डियाको पाठ्यक्रम, इन्डियाको बोली सबै ल्याउँछन्। अब नेपालले नेतृत्व गरेर, नेपाल वैदिक सनातन धर्मको नेतृत्व गरेर कहिले कसैको उपनिवेश नभएको नेपालले होल इन्डियामा शासन गर्न सक्ने अवस्था आइसकेको अवस्थालाई विध्वंस बानेर इन्डियाको निर्देशनमा नेपाललाई उल्टाउने काम यिनै दलले, जसले चाहिँ यो तपाईँले भनिराखेको मधेसका नामाकरणमा जय जयकार गरेका छन् भन्ने यी दलहरूले नै यो दलाली गरेर आएको हो। नत्र यिनीहरू दल त नेपालको लागि साम्यवादी आवश्यकता छ, म मान्छु। साम्यवादीको लागि क्यापिटलिजम र सोसलिजमको टर्म बजेर क्यापिटलिजम र चाहिँ कम्युनिजम मिलेर बिचमा एउटा कम्प्रोमाइजिङ पोइन्ट के आएको थियो भने समाजवाद। सोसलिजम कम्प्रोमाइजिङ पोइन्टमा आएको थियो, क्यापिटलिस्टले पनि मान्ने, कम्युनिस्टले पनि मान्ने। त्यो अवस्था लिएर आएर त्यो समाजवादलाई एकीकरण गरेर राष्ट्रको आर्थिक उन्नतितिर गर्न परेको भने नेपालमा थालिएका पञ्चायत कानुनमा थालिएका जति उद्योग व्यापार राष्ट्रियकरण गरेर बढ्दै जानुपर्नेलाई त्यसलाई पनि इन्डियाको निर्देशनमा, क्रिस्चियनहरूको निर्देशनमा त्यसलाई पनि बेचेर निजीकरणको नाउँमा चाहिँ पश्चिमाको नाउँमा लथालिङ्ग पारेर त्यसको जग खैल्याए। बाई 2000 एसियन स्ट्यान्डर्ड बनाउने, एसियन स्ट्यान्डर्ड भनेको अहिलेको चिनको अवस्था, इन्डियाको एसियाको अवस्था, सरदरको अवस्थामा पुग्ने योजना 100% सक्सेसफुल्ली गएको योजनालाई भत्काइदिए। अनि
पञ्चायत डेभलपमेन्ट लाइन ट्याक्स नाउँ फेर न पञ्चायत गएपछि पञ्चायत डेभलपमेन्ट पञ्चायत शब्दलाई फेरिदिएको भए हुन्थ्यो। तर त्यो योजनै खारेज किन गर्नु पर्यो? त्यो योजनाले त नेपालको एक एक वडाको आर्थिक स्थिति र 100% मान्छेलाई एक एक वडाको मान्छेलाई पूर्ण रोजगार कसरी दिने भन्ने योजना आएको थियो नि, पिडिएलटी प्रोग्राम। त्यो योजना किन फाल्नु परेको? नेपालले पारवहनको निमित्त त्यत्रो लडाइँ लडेको इन्डियाले भनेकोमा चाहिँ पारवहनको लडाइँ त्यत्तिकै किन छाडेको? नेपालले यो चाहिँ नेपालको पूर्व पश्चिम चाहिँ ड्याम बनाएर नेपाल डुबान गरेर इन्डियाको संरक्षण गर्न खोजेको त्यो अमानवीय र इन्टरनेसनल लको विपरीत कुरालाई चाहिँ इन्डियाले भनेको कुरा मानेर यिनीहरूले चाहिँ नेपाललाई त्यो डुबानको क्षेत्रमा किन ल्याएको? अब जम्मै चाहिँ भएका कुरा त जम्मै इन्डियाले भनेको। इन्डिया हाम्रो असल मित्र बनाउनु पर्छ। इन्डियाले नेपाललाई स्वतन्त्र सार्वभौम मुलुकको व्यवहार गर्नुपर्छ। त्यो माग गर्न किन हटाएको? किन नसके यिनीहरूले? किन नसकेको? त्यही शेरबहादुर देउवा जहाँबाट सुदूरपश्चिमबाट आएर राजनीतिमा गरेका छन्, उनकै सरकार भएको बेलामा दुई जना मान्छेलाई त्यहाँको बोर्डरको इन्डियाको बिएसपीले मार्दाखेरि किन मार्यो भनेर चाहिँ आवाज उठाउन। पञ्चायत खालमा राजा वीरेन्द्रले झुक्किएर एउटा नेपाली चाहिँ चिनको सिपाहीले मार्दाखेरि नेपालले अब्जेक्सन गरेर तुरुन्तै चिनले माफी माग्यो। माफी मात्रै मागेन, त्यो मर्ने मान्छेलाई क्षतिपूर्ति पनि दियो। त्यो अवस्था एउटा सोभरियन मुलुक पूर्वीय सभ्यतालाई जीवन्त राखेको मुलुकले गरेको त्यो गौरवमय गाथा माथि पुगेकोलाई झ्वाट्टै तल गएर पिँधमा ल्याउने काम यिनीहरूले किन गरे? यिनीहरू को हुन् त भनेर प्रश्न उठ्न थाल्यो। हो, यिनीहरू को हुन्? तिनीहरू दलाल हुन्। के हुन्? विदेशीको दलाल हुन्। विदेशीको पैसा खाएका सिपाही हुन्। अब भाडाका सेना हुन्। अर्को शब्दमा स्पष्ट शब्द सबैले बुझ्नु भने भाडाका सेना हुन्, भाडाका सिपाही हुन्। नेपाली राष्ट्रियता बोकेका होइन। राष्ट्रियताको एउटा काम गरेको देखाउनुहोस् न। सञ्चार मिडियाले एउटा देखाओस् न। सञ्चार मिडियाले चाहिँ त्यस्तै बोकाएको पछाडि लागेछन्। किनभने नेपालको ठुला सञ्चार मिडियामा चाहिँ क्रिस्चियनको पैसा अत्यधिक धेरै छ लगानी। अब नि डाक्टर साहब जस्तो नि म यो विषयलाई यसलाई टुङ्गाउन खोजिरहेको छु। नामले विखण्डन हुने हो र कामले हुने होला नि विखण्डन? जस्तो त्यही कुरालाई म विश्वास गर्छु। कामले विखण्डन बनाउने योजना ल्याएका छन्। त्यो विखण्डन गर्ने पञ्चायत कालभरि अथवा पञ्चायत कालपछि पनि राज संस्था नेपालमा भएको बेलामा यस्ता विखण्डन काम एक एक चिरेर सबै विफल र असफल बनाइदिएको। अब त्यो चाहिँ राज संस्था भएसम्म केही गर्न सकिन्न भन्ने हिसाबले न नेपाली जनताको माग छ, न नेपालको संविधानको विपरीत छ। नेपाली यी सबै दलहरूको 2007 सालदेखिको माग एउटै माग हो, राजा संवैधानिक हुनुपर्छ। राजा संविधानदेखि माथि भयो, संवैधानिक हुनुपर्छ भने 7 साल 17 साल 36 साल 46 सालसम्मका जति आन्दोलन भए त्यो चाहिँ राजा संवैधानिक हुनुपर्छ भन्ने हो नि। राजाले आफै संवैधानिक हुन्छ। तिमीहरूले भनेको गणेश मानको स्पिचहरू कलेक्सन हेर्नुहोस् न। गणेश मानले हामीलाई बहुदलीय राजा संवैधानिक भएर जान्छ भन्ने कुरा त कुरै छाडौँ, परको कुरा गणेश मानले भनेका छन्। हामी चाहिँ राजाले पञ्चायती व्यवस्था फालेर बहुदलीय व्यवस्था दिन्छन् भन्नेमै विश्वास थिएन। तैपनि हामीले गिर कराइराखेका थियौँ, गणेश मानले भनेका छन्। त्यो राजाले चाहिँ त आएर बहुदलीय व्यवस्था मात्र दिएनन्, हामीले मागेको प्रजातन्त्रमा हामी लोटा लिएर प्रजातन्त्र माग्न गएका थियौँ। राजाले गाग्रोलाई लोटामा खनाइदिए अनि त्यो लोटो भरिएर बाहिर पोखियो प्रजातन्त्र। आज यो खराबी जति आएछ त्यो पोखिएको प्रजातन्त्र हो भनेर त गणेश मानले भनेका छन्। गणेश मान इमान्दारपूर्वक नेपालको यथार्थ बुझेको मान्छे लाग्छ मलाई। भनेपछि यिनीहरूले सबै विध्वंस बनाए, विध्वंस गरे। अब अर्को गणेश मान जस्तो अर्को विश्वेश्वर प्रसाद कोइरालाको कुरा सुन्नु। विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा संवैधानिक राजा हुनुपर्छ भन्ने अवस्थामा राजाको विरुद्धमा दुई पटक युद्ध गरेको मान्छेले, राजालाई मार्न बम प्रहार गरेको मान्छेले त्यसको बुढो भएपछि उसको बुद्धि फिरियो र बुद्धि भएर बिपी कोइरालाले नेपालमा राजा नभइकन नेपाल रहन्न, राजा नभइकन प्रजातन्त्र पनि रहन्न।
नेपाल राख्न र प्रजातन्त्र जोगाउन दुवै अवस्थामा राजा चाहिन्छ। त्यसैले दलले राजालाई संरक्षण गर्नुपर्छ, राजाले प्रजातन्त्र संरक्षण गर्नुपर्छ भनेर मेलमिलापको सूत्र लिएर नेपाल आएको होइन। कुन दलको कुनले बुझ्यो यो गणेशमानको कुरा, कुन दलले बुझ्यो चाहिँ विश्वेश्वर प्रसादको कुरा, कसैले बुझ्नै सकेन। त्यसकारण यिनीहरू छाडा भए। अहिले पैसा जसले दिन्छ, विदेशीले जसले पैसा दिन्छ उसको बोक्छन्। एमसिसी पनि त्यसैसँग गाँसिएको कुरा हो। अब डाक्टर साहब, यो यतातिर सबै भद्रगोल छ, देशै विखण्डन हुने खतरा बढिसक्यो। नामले होइन कामले गर्दा नै यिनीहरूले फाल्लान् भन्ने चिन्ता भइसक्यो। मिथिला राख्या भए पनि हुन्थ्यो, भोजपुरा राख्या भए पनि हुन्थ्यो भन्ने बहस चलेको छ। त्यो किन राखेनन्? उनीहरूकै इच्छा आकाङ्क्षामा त नराख्या होला नि त डाक्टर साहब, होइन त? अनि त्यो भन्दा पनि यिनीहरूले राखेको होइन भन्छु म। कसले के राखेको भए त यिनीहरूले उहिल्यै राखिसक्थ्यो नि। यिनीहरूले हरेक स्टेपमा A1 2 3 4 गर्दै गर्दै जाँदाखेरि केही सिप नगाएर लास्ट रिसोर्टमा चाहिँ 2/3 पास गर्नु। यो कसले राखे हो? रले राख्दै हो? अब त्यो 2/3 पास गर्ने बेला विदेशी चलखेल नै होला यसमा चाहिँ। त्यो अब त्यहाँ त्यो मधेसमा चाहिँ फेरि एउटा मधेसको विशेषता के छ भने मैले बुझेको मधेसको विशेषता यो पहाडीलाई चाहिँ करोड खुवाउनुपर्छ भने मधेसीलाई 1000 खुवाए पनि पुग्छ। अब नि डाक्टर साहब, यो मधेसमा यस्तो आगो बलिरहेछ, पक्ष र विपक्षमा छँदैछ। यो कहाँ गएर साम्य हुने हो थाहा छैन। मुख्यमन्त्रीको घरमा ढुङ्गामुढा पनि भएको छ, असन्तुष्ट चरम छ। यसले भोलि देशभरि नै यो आकार फैल्यो भने अर्को एउटा खतराको सङ्केत पनि देखिया छ। त्यही मधेसमा एकजना सिके रावत जो विखण्डनको कुरा गर्दै हिँड्थे, आन्दोलन गरेका छन्, एसपीलाई चोकमै बोलाएर चाहिँ आक्रमण गर्ने कुरा गर्छन्, गोली चल्या छ। त्यही ठाउँमा गएर बहालवाला मन्त्री रेणु यादवले सिके रावतको हत्या गर्ने चेतावनी दिन्। डाक्टर साहबले हेर्नु भए पनि होला। त्यति मात्रै भनिदिन्, जसरी राइस मिल भन्ने ठाउँमा उपेन्द्र यादवको पार्टीले 27 जना माओवादीको हत्या गरेका थियो, त्यस्तै उनले खतरा दिन् कि सिके रावतको त्यसै गरी हत्या हुन्छ भनेर बहालवाला मन्त्रीले बोल्नु, यसलाई चाहिँ सामान्य रूपमा लिने कि के भन्ने डाक्टर साहब? होइन, यो सामान्य रूपमा त यो सबैलाई बोलिरहेछन्। अहिलेको अवस्थामा सामान्य रूपमा चाहिँ यो व्यवहार जे गरिएको छ, गरिएको काम नै असामान्य भएको हुनाले त्यो बोली पनि असामान्य नै हो। तर एउटा कुरा, सत्य कुरा के हो भने, तपाईँको प्रश्न छ सत्य कुरा के हो भने, जो असत्य तरिकाले अनैतिक तरिकाले कुनै पनि गतिविधि काम अस्वाभाविक काम कुरा गर्छ, त्यसको अन्त्य चाँडै हुन्छ। नेपालमा यस्ता अनैतिक काम गर्ने भित्र नेपालमा चाहिँ नेपाली काङ्ग्रेसले दुई पटक सशस्त्र युद्ध गर्यो। त्यो अनैतिक काम हो, त्यसले दिगो रूप लिन सक्दैन। माओवादी चाहे विदेशीले उठाएर होस्, नेपाली मान्छेलाई विदेशीले उठाए भन्दा नेपालकै आफ्नो विरुद्ध चाहिँ तँलाई चाहिँ 1 करोड रुपियाँ दिन्छु, तैँले भनेको बनाइदिन्छु, तँलाई 2टा तैँले रोजेको केटीलाई फेरि बिहा गरिदिन्छु, तेरो संरक्षण गरिदिन्छु, तैँले तेरो आमालाई गोली हानेर मारेर आइजा, तेरो बाउलाई मारेर आइजा, कसैले भन्छ भने मान्नुहुन्छ? नेपालको यस्ता किसिमका कुरा गर्नलाई पछाडि परेका भाडाका टट्टुको स्वभावका दलमा धेरै मान्छे छन्। मलाई चाहिँ एउटा चाहिँ अनुमान, मेरो अनुमान के छ भने, यी दलहरू पहिलो पुस्ताकै दलहरू जसलाई विदेशीले मुठ्याएर राखे, त्यो मरिसकेपछि यो यिनीहरूले गरेको अचाकली काम वात्तै घट्छ। अब त्यो पुस्ताले नै अहिले त्यो नमोड्दै, विदेशीले जसले उठाए यिनीहरूलाई, त्यो यिनीहरू नमोड्दै आफ्नो स्वार्थ साधन गर्ने काम गराउन खोजिरहेछन्। चाहे संविधानको घोषणा गर्न इन्डियाले चाहिँ इन्डियाको नेपाललाई खाने स्वार्थ एकातिर छ भने, अर्को भाजपा सरकारले नेपाल एउटा हिन्दू राष्ट्रको रूपमा रहिराखोस् भन्ने स्वार्थ पनि राखेको छ। किनभने त्यो हिन्दुत्व भन्ने शब्द इन्डियामा चाहिँ इन्डियाकै, अब त्यो दोगला भनौँ, राहुल गान्धी अमेरिकामा गएर, राहुल गान्धीले अमेरिकामा गएर चाहिँ हामीलाई मुसलमानहरूको डर छैन, त्रास छैन, मुसलमानहरूसँग पिर छैन, हामीलाई पिर हिन्दुत्वको छ भनेर अमेरिकामा बोलेको छ राहुल गान्धीले। अब त्यो हिसाबको काउन्टर गर्नलाई चाहिँ उनीहरू इन्डियाको अर्को प्रतिपक्ष सत्तामा हिजो भएको दलले त्यसलाई हिन्दुत्वलाई विनाश गर्न खोजिराखेको अवस्थामा त्यसको हिन्दुत्वको त हिन्दुत्व जोगाएर अन्तिम अवस्थासम्म बसेको त नेपाल हो नि। त्यो त इतिहास पढ्या होला नि त इन्डियाको भाजपाले पनि।
त्यस कारण यो हिन्दू राष्ट्र रहोस् भन्ने हिसाबले त्यो संविधानलाई 15 दिन ढिलो गर नि त, म मिलाउँछु केही काम कुरा भन्दै पनि संविधान नबनाउने बेला रातारात 8 अरब रुपियाँ भनिन्छ, 7-8 अरब रुपियाँ ल्याएर सांसदलाई कति पैसा दिनुपर्छ, जति दिनुपर्छ त्यो पैसा हामीले दिन्छौँ, सांसदले चाहिँ यसलाई तुरुन्तै पास गरेर घोषणा, यो संविधान 15 दिन नपर्ख अहिले घोषणा गर भनेर मिसनरिजहरूले पैसा बाँडेका कारणले यो चाहिँ घोषणा भयो। अब यहाँ चाहिँ दलको कुरा चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, यी तीनटा दल चाहिँ खालि पैसो मात्रै जहाँबाट आउँछ, चाहे योजना गर्ने होस्, चाहे विकास गर्ने होस्, चाहे देशको जनताको देशको कुनै जनताको काम त यिनीहरूले गर्दैनन्, चाहे जेसुकै कुरामा पनि पैसो अगाडि आएर कहाँबाट धेरै आउँछ भन्ने कुरा यिनीहरूको चिन्ता केहीमा छैन। मेलम्ची यस्तो लथालिङ्ग भएछ त्यो पैसोको कारण, पैसा कमाउने प्रतिस्पर्धामा छ, प्रतिस्पर्धामा छ। नेपालमा कैयौँ ठाउँमा आज पनि मैले न्युज पढेको थिएँ, खानेपानी चाहिँ बल्ल कति वर्ष 7 पुस्ता 8 पुस्ता लाएर खानेपानीको योजना लिएर आएको पानीको यस्तो कच्चो काम गरिरहेको छ, पानी ल्याएपछि पानीको पाइप फुट्यो। अब यस्ता किसिमका तल्ला तहका माने त्यो फुट्ने थोत्रो पाइप कहाँबाट ल्यायो भन्दा जहाँबाट कमिसन धेरै आउँछ, जहाँबाट धेरै पैसा आउँछ, ठेकेदारले चाहिँ त्यो ठेकेदारलाई कारबाही हुन्न। अब हेर्नुहोस् न, कोरोनाको खोप कति चाहिँ हिसाब किताब छैन, कति कहाँ छ हिसाब आएको छैन, त्यो ल्याएको खोपमा खोप कति जिम्मेवार छ भने शेरबहादुरकै कुरा गर्नु। शेरबहादुर प्रधानमन्त्री नियुक्ति भएपछि तिम्रो प्राथमिकता के हो भन्दा पहिलो प्राथमिकता के हो भन्दाखेरि नेपाली जनतालाई खोप दिएर कोभिड मुक्त गराउने, खोप भन्ने। दोस्रो के हो खोप, तेस्रो के हो खोप। अनि त्यो काम गर्नको लागि 16वटा मुख्य नाकामध्ये इन्डियाबाट आउने नाकामध्ये मुख्य नाका 16वटामा चाहिँ त्यो कोभिडका हजार सिटका चाहिँ हस्पिटल बनाउने र त्यो हस्पिटल बनाएपछि त्यो त्यहाँ इन्डियाबाट धेरै आउने त इन्डियाबाटै हो, इन्डियाबाट आउनेले त्यहाँ राखेर क्वारेन्टाइनमा राखेर एउटा पनि नेपालभित्र पस्न नदिने योजना बनाएको। कति प्रतिबद्ध छ भन्ने कुरा अहिले कोभिड चाहिँ दिनको चाहिँ 12 लाख 13 लाख आजकै दिन 13,000 लाई कोभिड लगाइसकेको छ, एउटा पनि बेड बनेको छैन। एक वर्ष सिटामोल पाइँदैन आज बजारमा, सिटामोल छैन। अब गर्दा त्यो रोग कसले ल्याइदियो, डाक्टर र नर्सलाई त्यो रोग कसले पुर्याइदियो भने शेरबहादुरले पुर्याइदियो। जुन शेरबहादुरले खोप भनेको थियो, त्यो खोप भन्ने चाहिँ डाक्टर र नर्सको हत्या गर्नेमा चाहिँ त्यो बनेर गइसक्यो। किन यति लाचार भयो होला सरकार? होइन, यो लाचार भन्ने यिनीहरूको क्षमतै छैन, यिनी त असक्षम भनेर ट्याग लगाएका मान्छे हो। अब नि मोदीले लिपु लेकमा बाटो खन्ने क्रम जारी छ भनिरहेछन्। लिपु लेक लिम्पियाधुरा हाम्रो जमिन हो है भनेर नक्सा सार्वजनिक गरेका छौँ हामीले। सरकार 17 दिनसम्म बोल्नै सकेन, 17औं दिनमा गएर त्यो हाम्रो हो भनेर झारा टार्ने काम बाहेक सरकारले गरेको छैन। त्यो सरकारको पार्टीले गरेको छ, पार्टीले गर्यो, सरकारले पनि मन्त्री परिषदबाट त्यो हाम्रो हो भन्ने गर्यो। यति भए पुग्छ, किन गर्न नसके होला सरकारले? होइन, यति भए पुग्छ भन्ने मात्रै कुरा होइन, जनताले चित्त बुझाएर अब त्यो चाहिँ लाचारी चाहिँ इन्डियाको आएर बन्दुक लिएर आएर नेपालको भूमिमा आएर बन्दुक पड्काउँदाखेरि किन पड्काइस् भन्न नसक्ने मान्छेले, त्यसमा माफी माग भन्न नसक्ने मान्छेले, त्यसको क्षतिपूर्ति नदे भन्ने चाहिँ हामीले नेपालीले कर तिरेको जातिभित्ति नेपाली जनताले विद्रोह गर्यो भने कर तिरेको पैसाले 10 लाख रुपियाँ चाहिँ गृहमन्त्रीले लगाएर नेपालीले उल्टो पो थियो त। तिमीले दिएको पैसा इन्डियाले दिएको पैसा पनि लगाएर दिएन, नेपाली जनताले कर तिरेको पैसालाई लगाएर दियो। इन्डियालाई एउटा भन्न सक्दैन। इन्डियाको त यिनीहरू के इन्डिया र क्रिस्चियन मिसनरीले सहयोग गर्ने नेता अमेरिकाको त कुछ बोल्नै सक्दैन, यिनीहरू केही पनि गर्न सक्दैन। यो शेरबहादुरले एउटा राम्रो कुरा बोलेको, पहिलोपटक प्रधानमन्त्री भए बेला हात हतियार माओवादीलाई चाहिँ ट्याग 50 लाखको
मूल्य तोकेर ट्याग लगाएको बेलामा बन्दुक किन्न युरोपबाट बन्दुक किनेर लिएर आएको बेलामा त्यो बन्दुकको प्रश्न उठाएको बेलामा नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, जुन देशबाट पनि बन्दुक किन्न ल्याउँछ, भारतको स्वीकृति चाहिँदैन भनेर बोलेको छ। नेपालको पक्षमा उसको जिन्दगीभर बोलेको असल कुरा यति हो मैले देखेको, अरू केही असल। तर मोदीले पनि नेपालमा भारत विरोधी सेन्टिमेन्ट्स यस्तो उर्लेर गएको छ, नेपाली जनता भारतका जनतासँग होइन भारतको सरकारसँग आक्रोशित छन् भन्ने कुरा थाहा हुँदाहुँदै बारम्बार मोदीले नेपाललाई किन चिडाइरहेछन्? अहिले त्यो बोल्नुपर्ने जरुरी थियो होइन? मोदीले बोल्ने भने त्यसमा सेक्युरिटी प्रधानमन्त्रीमा जाने बेला सेक्युरिटीले गराएको ठुलो स्ट्राटेजी जुन हुन्छ त्यो स्ट्राटेजी अनुसार बोल्ने हो। कतिपय कुरा चाहिँ भारतको रहले गरेका डिजाइनका कतिपय कुरा त्यो रहको प्रमुख भए पनि, देशको प्रमुख भए पनि त्यो मोदी प्रधानमन्त्रीलाई, इन्डियाको प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ कैयौँ कुराहरू, त्यो रणनीतिक अवस्थाका कैयौँ कुरा थाहा नहुन सक्छ। त्यहाँ चाहिँ ब्रिफिङ गरेको महत्त्वपूर्ण कुरा चीनसँगको युद्ध गर्ने अवस्थाको सिचुएसन आएको बेलामा चीनसितको रणनीति बनाउने हिसाबले आएको छ। यो रणनीतिक हिसाबमा आएको कुरामा लिपुलेख लिम्पियाधुरा मात्रै होइन, विशाल नेपाल नै नेपाल हामी बोलेको मिडियाबाट गएको प्रभाव परेको हुनसक्छ। अहिले चीनका राष्ट्रपतिले नेपालको लिपुलेख कालापानी मात्रै होइन, विशाल नेपाल पनि नेपालको हो र त्यो भन्ने किसिमको जनआवाजको कुरालाई चीनले समर्थन गरेको छ। भोलि गएर यही कुरा चाहिँ पाकिस्तानको इमरान खानले पनि बोलिसक्यो। नेपालको 1950 को इन्डियासँग भएको सम्झौता, किनभने 1950 त्यो पाकिस्तान त इन्डियाको एउटा भाग थियो नि, कुनै बेला चाहिँ इन्डियाको एउटा भाग थियो, त्यो कुरासँग गाँसिएको अङ्ग्रेजको शासनको सम्झौतालाई लिएर आउने हो भने त 1815 को सुगौली सन्धि र यो 1950 को इन्डियासितको सन्धिको कुरा चाहिँ एउटा राष्ट्रको हिसाबले, त्यस बेलाको अङ्ग्रेजको पालाको राष्ट्रको हिसाबले पाकिस्तान पनि एउटा राष्ट्र हो। त्यो पाकिस्तानको प्रधानमन्त्रीले चाहिँ 1950 सन्धिको धारा 8 अनुसार यही कोट गरेर बोलिसकेका छ। धारा 8 अनुसार त्यो विशाल नेपाल नेपालको भूभाग हो। त्यो महाकाली नदीको काला पानी लेखेको त हुँदै अहिले पनि हो, विशाल नेपालको पनि हो। अब भनेर उनले बोल्नुको अर्थको पछाडि के अर्थ छ भने इन्डियाले नेपालसँग बार्गेन गर्ने थलो बनाइराखेको छ। यो कुरा इन्डियाको रक्षा मन्त्रीले उत्तराखण्डमा गएर बोलेको आवाजसँग गाँसिएको छ। यो चाहिँ भारतको प्रधानमन्त्रीले बोलेको कुरा त्यहाँको रक्षा मन्त्रीले बोलेको कुरासँग गाँसिएको छ। रक्षा मन्त्रीले के भनेका छन् भने चीनले जब यो दुत्कार्यो नेपालको यो कुरालाई लिएर रक्षा मन्त्रीले के भन्छ, हामी नेपालसँगको सम्बन्ध बिगार्दैनौँ, बरु जति झुक्न परे पनि हामी नेपालसित झुक्छौँ भनेर त्यहाँको रक्षा मन्त्रीले उत्तराखण्डमा गएर बोले। भनेपछि उसलाई यो तनाव उत्पन्न भएको छ, चीन र पाकिस्तानले बोलिसके। अब त चीन र पाकिस्तानले उत्पन्न भएको भोलि अब विश्व चाहिँ एमसिसीको कारणले नेपालमा आएर चाइना विरोधी गतिविधि गरेर त्यसले युद्धको रूप लियो भने त्यो अहिलेको यो चाहिँ आणविक युद्धको रूपमा जाने अवस्थामा नेपालबाटै त्यो थर्ड वर्ल्ड वार हुन सक्ने सम्भावना हुन्छ। यदि एमसिसी पास गर्यो, अमेरिका नेपालमा आयो, नेपालमा सेना भित्रायो र नेपालको जलस्रोतलाई इन्डियामा दिएर इन्डियाको मुठीमा पार्न खोज्यो भने त्यो अवस्थामा चाहिँ थर्ड वर्ल्ड वारको सम्भावना छ। त्यो वर्ल्ड वारको सम्भावना भयो भने हाम्रो यो विशाल नेपालको पक्षमा, विशाल नेपालको डिमान्डको लागि नेपालीहरूले ब्रिटिस गोर्खामा राखेका सेना र इन्डियामा चाहिँ राखेका सेनालाई विथड्र गरेर हामीले चाहिँ नेपालको विशाल नेपालको पक्षमा जुन देशले सहयोग गर्छ त्यो देशले चीनको विरुद्ध चीनले सहयोग गर्छु भने हामीले चीनको समर्थनमा हामी गएर नेपालमा चाहिँ अब माओवादीको भाषामा भन्यो भने टनल वार गर्छन्। नेपाली त वारियर हुन् नि। नेपालले त्यत्रो अङ्ग्रेजलाई विश्वलाई चाहिँ सूर्यास्त नहुने बनाउनेलाई दबाएर राखेको मुलुक हो। आज पनि त्यो शक्ति नेपालमा छ। त्यो टाउकामाथि जतिसुकै मिसाइल पठाउन् न, आणविक बम प्रहार गरेर 100% नेपालीलाई मारेर मात्रै इन्डियाले यहाँ शासन गर्न सक्छ, नभएदेखि इन्डियाले शासन गर्दैन। यो वारियरको देशमा त्यत्रो अङ्ग्रेजलाई धपाएकोलाई इन्डियालाई धपाउन सक्दैन। नेपालमा ट्यालेन्सी पनि छ, नेपालमा बल पनि छ, बुद्धि पनि छ। त्यो चाहिँ वैदिक संस्कारको बुद्धि अनुसार जुन मेटाउनलाई, वैदिक संस्कार मेटाउनलाई
क्रिस्चियन मिसनरी र इन्डियाको त्यो मिसनरीको पक्षधर इन्डियाको आधा चाहिँ त्यो 55 पुस्तासम्म 55-60 पुस्तासम्म अङ्ग्रेजको विदेशी शासनको गुलाम भएर बसेका देशका मानिसको बुद्धि भ्रष्ट गर्न नेपालले सजिलै सक्छ। नेपालीसँग वैदिक संस्कार अहिलेसम्म तोडिएको छैन। अब डाक्टर साहब, म अन्तिममा छु। अन्तिममा जस्तो यी सबै कुरा हामीले भारतसँग अरू देशहरूसँग परराष्ट्रका मामिलामा कुरा गऱ्यौँ नि, परराष्ट्र मन्त्री नारायण खड्काको हामीले धेरै कुरा गऱ्यौँ। यसअघि पनि उनले अमेरिकामा बोलेका कुरा पनि गऱ्यौँ। नेपालको मैत्रीपूर्ण सन्धि 1950 को सुगौली सन्धिको सकल पत्र नभएको भने यी बेला बेलामा विवादित बने। तर यिनले स्थिर कूटनीति गरेर के सन्देश दिन खोजेका हुन्? यिनको स्थिर कूटनीतिमा चाहिँ नि डाक्टर साहब जस्तो सुगौली सन्धिको सकल नभएको विवादास्पद अभिव्यक्ति पनि दिने यिनै हुन्। लामो समयदेखि चीनसहित 20 नियोगमा रिक्त राजदूत नियुक्तिको सिफारिस गर्न असफल पनि यिनै हुन्। कसलाई सिफारिस गर्न? 20 ठाउँमा नेपाली राजदूत चाहिँ रिक्त छ, यिनले सिफारिस गर्न सकेका छैनन् चीनसहित, होइन? अवैतनिक वाणिज्य दूतहरूलाई निलो प्लेट र झन्डा फुकुवा गर्ने पनि यिनै हुन्। अनि भारतले नेपाली भूमिमा निरन्तर सडक निर्माण गर्दा चुँ गरेर नबोल्ने पनि यिनै हुन्। मन्त्रालयमा चेन अफ कमान्ड कमजोर पार्ने पनि यिनै छन्। भू राजनीतिक सन्तुलन कमजोर यिनकै प्यालामा भएको छ। एउटा अफगानिस्तानमा स्वास्थ्य सामग्री पठाउने बाहेक यिनले गरेको केही पनि देखिन्न। यिनको अस्थिर यो कूटनीतिको सन्देश चाहिँ के हो, सङ्केत? यिनी किन असफल भए? अफगानिस्तानमा यिनले पठाएको होइन, त्यो मन्त्रालयका कर्मचारीहरूले यो सबै इज्जत राख्नुपर्छ भनेर पठाए। त्यो पनि अफगानिस्तान गभर्मेन्टलाई दिन सकेका छैन। त्यहाँ सहयोग नेपालले पहिलोपटक पठायो भनेर बडो गर्व गरेका छन्। होइन, त्यो कसलाई पठायो भन्दाखेरि त्यो युएनओको मिसन जो अफगानिस्तानको दुरावस्थालाई सहयोग गर्न युएनओको मिसन बसेको छ, त्यो मिसनलाई दिएको, कहाँ चाहिँ अफगानिस्तानलाई दिएको भएर यिनीहरूले। ल, अरू कुरा छन् नि, मैले भने यिनी सबै असफल भएका, राजदूत नियुक्तिदेखि लिएर। होइन, यिनको तपाईँले भनेका कुराका कमजोरी भएका त्योभन्दा तल्लो तहको बुद्धि भएका यिनी हुन्। यिनी मात्रै होइन, तिनको दलै त्यस्तो हो। त्यो दल मात्रै होइन, अहिले सत्तामा बसेका एमाले, माओवादी र नेपाली काङ्ग्रेस यी 3टा दलै हुन्। यी दलबाट यस्ता कुरा दलभित्र कोही पनि योग्य माने छैन के। एउटा सुयोग्य नेता एक युगमा एउटा मात्रै जन्मिन्छ अरे के। जन्मने अवस्था, त्यो युगमा जन्मने अवस्थामा यो युग यस्तो युग भयो कि नेताविहीन नेपालमा त्यो जुनसुकै दलमा पनि सुयोग्य मान्छे हुँदै नभएको अवस्थाको कारणले यस्तो भएको। त्यसमा चाहिँ डिग्री लिएको पिएचडीसम्म पढेको इकोनोमिक्स पढेको मान्छेले नेपालै नबुझ्ने यस्ता कुरा गर्छ भने त्यो मान्छे भाग्यले भएको। शेरबहादुर पनि भाग्यले 5 पटक भयो। अब यो दुर्भाग्य एउटा के भने कोही पनि असल नभएपछि एउटा खराब मध्येले त कसैले त त्यो पदमा त जाने भयो नि त। त्यति हो, अरू केही होइन। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा चित्रण गरिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।